यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आज हामी रातारात ताजा विषयमा कुराकानी गर्दैछौँ हैन। दाङमा आज राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले नेकपा एमालेको झण्डा जलायो भन्ने विषय आयो र त्यसले गर्दाखेरि यति बेला तपाईसँग संवाद गर्दाखेरि देशभर दाङ लगायत अन्य ठाउँमा पनि नेकपा एमालेका कार्यकर्ताहरूले सडकमा उत्रिएर चाहिँ त्यो झण्डा रासोपाले जसरी कार्यकर्ताहरूले जलाएको छ त्यसको प्रतिवाद स्वरूप उनीहरूले पनि सडकमा प्रदर्शन गरिरहेको छ, नारा जुलुस गरिरहेको अवस्था छ हैन। देश फेरि नयाँ ढङ्गले द्वन्द्वमा जाने जस्तो अवस्था पनि देखिएको छ। कसरी हेर्नु भएको छ? यद्यपि रासोपाले होइन हामीले झण्डा जलाएको होइन भनेर पार्टीका नेताहरूले विज्ञप्ति मार्फत पनि बोलिराखेका छन्। ठ्याक्कै के भएको त्यो दाङको घटनालाई लिएर कसरी हेर्नुहुन्छ पुण्य सर? अमेरिकी फ्रिडम पार्टी अर्थात् अमेरिकी स्वतन्त्र पार्टीको नेपाल शाखा, नेपाल च्याप्टर मानिएको रवि लामिछाने र बालन शाहको लुसिफरवादी सोचबाट अनुप्राणित भएको राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा सिंहदरबार जलाउन, सर्वोच्च अदालत जलाउन अथवा बीआईसीसी संसद भवन जलाउनदेखि राष्ट्रभरिका सार्वजनिक र व्यक्तिगत सम्पत्ति जलाउनको निम्ति मानव प्रशिक्षित गरेका, जेल तोड्नको निम्ति प्रशिक्षित गरेको रवि लामिछानेलाई जेलबाट भगाउनको निम्ति, त्यहाँबाट निकाल्नको निम्ति प्रशिक्षित गरेका उग्र कार्यकर्ताहरू यत्र तत्र सर्वत्र छरिएको बेला सायद त्यसको एउटा टुकडी दाङमा पनि थियो जसको हात केही जलाउनको लागि चिडाइरहेको छ। उनीहरूलाई नेपाल चलाउनु छैन, मात्र जलाउनु छ, डिस्ट्रक्सन गर्नु छ। हेर्नु त यो पछाडि भग्नावशेष जस्तो देखिएको, एकदमै खण्डहर जस्तो देखिएको यो गाडी पनि देशै जलेको अवस्था जस्तो। जसले सिंहदरबार जलायो, सर्वोच्च जलायो अथवा संसद भवन जलायो, देशै जलायो, त्यसलाई झण्डा जलाउन कुन आइतबार हो र? उनीहरूले पनि झण्डा जलाए। अब जलाउने जात हो, जलाउने बिगार्ने बाँदरे प्रवृत्ति जो छ उनीहरू छ। त्यसकारण विगतमा दाङ त्यही ठाउँ हो जहाँ अहिलेका नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेलज्यूलाई बिजौरी काण्ड भनेर तपाईँहरूले सुन्नुभयो होला, गोली ठोकेर झन्डै मारिएको थियो विगतमा काङ्ग्रेसीहरूबाट। आज दिनदाडै गुण्डागर्दी गरेर नेकपा एमाले जस्तो देशभक्त पार्टीको गौरवशाली झण्डा एमालेका महासचिव शङ्कर पोखरेलको गृह नगर होइन निवास एमाले महासचिव शङ्कर पोखरेलको गृहनगर दाङ तुलसीपुरमा केपी डट भनेको छ, त्यहाँ त्यस्तै लेखिएको छ होइन। केपी डट देश छोडको नारा लगाउँदै रासपा कार्यकर्ताले सूर्य अङ्कित झण्डा जलाएका छन् भन्ने कुरा हो। अब रासपाले गर्ने नि यस्तो हो, काङ्ग्रेसको झण्डामा पिसाब फेरेछन्, नेपालको झण्डा घाँटीमा बाँध्छन्, गएर चोर्छन्, जलाउँछन्, भत्काउँछन्, अनि नेपालमा एसपीपी पास गरेर विदेशी सेना हुल्ने होला, अनि नेपाललाई तलाब बनाउने होला। यिनीहरूले जानेकै छ, हुल्लडबाजीहरू गुण्डागर्दी गर्छन्, अपराध गर्छन्, हिंसा गर्छन्। हर्क साम्पाङज्यू उता हुनुहुन्छ जसले देश बचाउनुपर्छ, जलाउनु हुँदैन, राष्ट्रको सम्पत्ति धरोहर बचाउनुपर्छ, देश जनता विकास समृद्धिको निम्ति काम गर्नुपर्छ भन्नुहुन्छ। केपी शर्मा ओलीज्यू जस्तो दिग्गज राष्ट्रवादी नेता जसले कालापानी लिपुलेक लिम्पियाधुराको महान नक्सा नेपालमा जोडे बापत उहाँलाई यो सजाय दिएको हो। वास्तवमा भन्ने हो भने रासपाले गरेको यो निन्दनीय हरकतको फेरि ऊ जिम्मेवारी लिँदैन, घुसपैठ भन्छ, के भन्छ, ए बाबा राम्रो काम अरूले गरे पनि यो मैले गरेको हो भन्ने कराइहाल्ने, जसको गोलीले हरिणको शिकार भए पनि महाराजकै हो भन्ने प्रवृत्ति। अनि अलिकति ध्वंसात्मक विध्वंसात्मक कानुनी हिसाबले चुक्ने काम भयो भने यसमा घुसपैठ भन्ने नि यो त यिनीहरूको परम्परागत गैर जिम्मेवार अभिव्यक्ति नै हो। त्यसकारण दाङको घटनालाई भर्सना गरेर अहिले नेकपा एमाले सम्बद्ध देशभक्त युवाहरूले देशैभरि प्रदर्शन गरेका छन्। कतै यो चुनाव बिथल्नको लागि, चुनाव भान्नको लागि रासपाले वा सत्ता स्पोन्सर्ड मान्छेहरू उनीहरूको हातमा सत्ता छ, रासपाकै कब्जामा छ। त्यसकारण यो हरकत त गरेको होइन, उनीहरू त एबभ द कन्स्टिट्युसन संविधान चुनावको पक्षमा छ भन्ने, तर फेरि चुनाव बिथल उनीहरूले नै सक्रिय भएको त होइन भन्ने आशंका जन्म पुग्न सक्छ। यो अहिले हेर्नु त दाङमा रासपा कार्यकर्ताले एमालेको झण्डा जलाएको विरोधमा एमालेका युवा तथा विद्यार्थीले जलाए बालेनको पुतला गरे, बालेन र रासपा विरुद्ध चर्का नाराबाजी भन्ने कुरा हो। अहिले यहाँनिर विभिन्न घटना घटेको छ। त्यो पार्टीको के कुरा गर्ने? तपाईँको मैले हिजो मात्र हेरेँ, यो वर्षौंदेखि भनेको कुरा हो। रासपा जन्मिएदेखि केपी शर्मा ओलीज्यूदेखि प्रबुद्ध व्यक्तिहरू भरत दाहालजीसम्मले यो कुरा उठाउनु भएको छ। हामीले त्यतिखेर भन्दा ओहो भने
तर अमेरिकामा 2009 मा इस्टाब्लिस भएको अमेरिकन फ्रिडम पार्टी, अमेरिकी स्वतन्त्र पार्टीको नेपाल शाखा हो रासोपा भन्दा मान्छेले पत्याएनन् के म यो प्रमाण दिनु पर्यो। अनि मैले अर्को कुरो पनि भनिरहेको छु कि 19-20 जना पास्टरलाई यिनीहरूले टिकट दिए। 21 जना। तपाईसँग नाम छ भन्छन्, मसँग नाम पनि छ, नामै छ तपाईसँग। एकछिन पछि म दिन्छु तपाईलाई। अब म एउटा अकाट्य प्रमाण पेश गर्छु। आज म केही कुराको प्रमाण पेश गर्दैछु। म यो बारम्बार भनेको छु, राजकोट हस्पिटलमा रवि लामिछानेले हिजो त छाती ठोकेर भन्थे, पार्लियामेन्टमा पनि भन्थे, अन्त पनि भन्थे, अहिले चिक्क बोल्दैनन्। राजकोटलाई किन ब्रान्डिङ गर्न सक्दैनन् भने राजकोट ठुलो ठगी हो, बिग स्क्याम्प हो। राजकोट हस्पिटल जम्मा जम्मी 3-4 करोडमा बन्यो। त्यहाँ स्वास्थ्य सामग्री सहित 5 करोड खर्च होला। 5 करोड 52 लाख 3 तहको सरकारबाट झ्वाम पारिएको छ, पैसा लगिएको छ। 5 करोड कति 52 लाख। अनि चन्दाबाट झन्डै 21 करोड उठाइएको छ भन्नाले बाँकी 15-20 करोड रुपियाँ झ्वाम पारिएको अवस्था छ। र त्यो विषयमा पनि अहिले म सप्रमाण धेरै कुराहरू पेश गर्नेछु। र यहाँनिर एकजना कुमार थापा भन्ने रासोपाको केन्द्रीय निकायमै काम गर्ने व्यक्तिले 2-4 करोड त म पनि खर्च गर्न सक्थेँ। ए पार्टी छाडे उनले, रासोपामा छाडे, आर्थिक चलखेल हुने अनियमित छ यो, पारदर्शी छैन यो पार्टी भनेर उनले पार्टी छाडे र उनले 2-4 करोड टिकटको लागि खर्च गर्न सक्ने थिए। तर त्यति हुँदा पनि मैले टिकट पाएन भने चाहिँ त करोडौँको 10 करोडको चलखेल हुन सक्छ भन्ने आशंका। 8 करोड मागियो भनेर त मधेसको एकजना मान्छेले भने कि 7-8 करोड भनेर। इन्ट्रेस्टिङ कुरो के छ भने हिजो एकजना दिनेश हुमागाई महोदय जो रासोपा बागमती प्रदेशको उपसभापति, उहाँको अहिले टेलिभिजन इन्टरभ्यू यत्र सर्वत्र भाइरल भइरहेछ। उहाँले रिपिटेडली के भनिरहनु भएको छ भने कोही मोबाइल व्यापारीलाई टिकट दियो, व्यापक रूपमा आर्थिक चलखेल भयो, करोडौं पलाबाजी भयो भनेका छन्। ममता शर्माले छोड्दा पनि यो पार्टी भ्रष्टाचारको दलदलमा फस्यो भनेका छ। प्रणय शमशेरले त स्पष्ट रूपमा 50,000 प्रति व्यक्तिको रूपमा करोडौं रुपियाँ यो पार्टीले ठगठाक गर्यो, लुटपाट गर्यो, तर उम्मेदवार बनाउने ठाउँमा सिधा ठगी भएको छ। यो भ्रष्टाचारी पार्टी हो भनेको छ। अब यहाँ हेर्नु, छविलालले प्रहरीको बयान दिएका रहेछन्, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो। ल हेर्नुहोस्, बकैदा न्युजै आएको छ। अर्को न्युज के छ म तपाईँलाई देखाइदिन सक्छु। भनेपछि अर्को न्युज पनि हामीले याद गर्नुपर्छ। दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा सहकारी मात्रै होइन परोपकारको नाउँमा पनि ठगी। यी विषयहरूलाई मैले अहिले बुझागत रूपमा पेश गरेको व्याख्या गर्न बाँकी छ। र अर्को पनि म आज तपाईँलाई प्रस्तुत गर्छु कि कसरी ठगठाक भएको छ, के भएको छ। अनि साथी एउटा रमाइलो कुरो है, अरूलाई खुब मासु भाते भन्थ्यो होइन, अनि मासु भात त आफै बजाउँदा रहेछन् त। एउटा भिडियो पेश गरौँ है, यो चाहिँ जस्ट फर इन्टरटेनमेन्ट। आफू शाकाहारी भएर पो अरूलाई मासु भाते भन्न सुहाउँछ। उन त सहकारी खानुले मासु भात त खाइहाल्छ भनेका छन्। एउटा टिकटक हेरौँ त यहाँ छ है, ल हेर्नु है, तपाईँ रमाइलो कुरो म सो गर्न चाहन्छु। मासु भाते भनेर अरूलाई यिनीहरूले आरोप लगाइरहेको परिप्रेक्ष्यमा आफै मासु भात प्रति निवृत्त हुँदो रहेछन्। हेर्नु साथीहरू, अब यो चुनावमा जुन दल आए पनि नसुध्रिने भयो। आज चाहिँ यो घन्टी पार्टीको मासु भात। ओ मिस्टर खत्री राजीव, यो भिडियो हेरेर के भन्नुहुन्छ तपाईँ? खत्री राजीव अरूलाई त मासु भाते भन्ने खुब सोख थियो। तपाईँ शाकाहारी हो होइन होला नि त, तपाईँको पनि भोज भात मासु नै चलेको रहेछ, कोही भन्दा कोही कमी छैन। अनि मैले अघि तपाईँलाई भनेका थिएँ कि रवि लामिछानेको विषयमा अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाल शाखा हो। पहिला यो कुरा म पुष्टि गर्छु, त्यसपछि अरूमा आउँछु। एकछिन हो, तपाईँ नि यो हेर्नुहोस्, तपाईँ पढ्नुहोस् त, यो अमेरिकन फ्रिडम पार्टी छ होइन? ए अमेरिकन फ्रिडम पार्टी, चुनाव चिन्ह घन्टी होइन? घन्टी हो। अनि मैले बारम्बार के भनेको छु भने यो अमेरिकन पार्टीको नेपाल शाखा हो। जसरी एम्नेस्टी इन्टरनेसनल नेपाल भन्ने हुन्छ नि, त्यसै गरी अमेरिकन फ्रिडम पार्टी नेपाल च्याप्टर हो, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा।
अमेरिकन फ्रिडम पार्टी भने अमेरिकी स्वतन्त्र पार्टी एकीकरण पनि गरिदिउँ, कतिले यो नबुझ्न पनि सक्नुहुन्छ भने चुनाव चिन्ह पनि घन्टी छ। मैले त चर्चको भनेको थिएँ, ठ्याक्कै त्यस्तै घन्टी छ, त्यहाँ त नेपालको मन्दिरको घन्टी हुँदैन नि। त्यस कारणले गर्दाखेरि निलो किनारा पनि तपाईँले देख्नु भएको छ, निलै छ यहाँ होइन। भनेपछि यो के हो त? नेपाल विरोधी प्रपञ्च, नेपाललाई अमेरिकाकरण गर्दा यिनीहरूले कुनै कसर बाँकी राख्छन्। अझ डरलाग्दो कुरो के छ भने दोहोरो नागरिकता अरे, एकचोटिको वंशजको नागरिक सधैँ वंशजको नागरिक। ए बाबा, हामीले नेपाललाई अफगानिस्तानको हमिद कारजाई जस्तै व्यक्तिको हातमा सत्ता सुम्पिन लाए। एडमिरल माइक मोलियनले रोलिङ स्टोनको उपाधि दिएका थिए। त्यसो भयो भने के हुन्छ थाहा छ जनकजी? एउटा मानिस नेपाल छोड्छ, ऊ विदेश जान्छ, हुनसक्छ ऊ भारतको नागरिक हुनसक्छ, अमेरिकाको नागरिक हुनसक्छ, युरोपको हुनसक्छ, नेपाल विरोधी कुनै देशकै हुनसक्छ। अनि उनले त्यहाँको सिआइडी गुप्तचरको काम गरेको हुनसक्छ, ऊ सिआइएमा हुनसक्छ, रमा हुनसक्छ, मोसादमा हुनसक्छ, MI16 मा हुनसक्छ, जुनसुकै विदेशको जासुसी संस्थामा हुनसक्छ। अनि उसको वंशजको नागरिकता कायम भयो, टक्रक्कै पैसा गोजीमा हालेर नेपाल आउन सक्छ, 2-4वटा परोपकारको नक्कली फन्डा पनि गर्न सक्छ, मिडियाको दुरुपयोग गरेर म्यासिभ पपुलर हुन सक्छ, रवि लामिछाने जस्तो। अब भोलि झन् प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठिराखेको छ, स्वाटै बोजवीर जेलेन्स्की त कमसेकम देशको नागरिकता त्यागेको रवि लामिछाने जस्तो होइन है, ऊ त त्यही देशको नागरिक, त्यही देशको जोकर हो नि, सर्भेन्ट अफ पिपल पार्टी घोषणा गरेको। तर यहाँनिर विदेशबाट नागरिकता पाएको व्यक्तिले नेपालको वंशजको नागरिक कायम हुने भन्ने बित्तिकै रवि लामिछानेले त निशानी पेश नगर्नु पर्ने हो र देश डुबाउने भए यिनीहरूको अर्को नीति। अनि अर्को खतरनाक नीति तपाईँले एकछिनपछि मलाई सोध्ने सम्भावना छ। अनि 100 दिनभित्र त सहकारी पीडितलाई सारा क्षतिपूर्ति दिने रे, उनीहरूको रकम दिने रे, डुबेको रकम उपलब्ध गराउँछ भनेको छ त राष्ट्रपालले। यही प्रश्न सोध्न खोज्दै हुनुहुन्थ्यो होइन? अरू कुनै प्रश्न छ जस्तो राष्ट्रपालले झन्डा जलाएको विषयमा तपाईँलाई पनि सायद समाचारको लिङ्कहरू आइसक्यो होला। अहिले राष्ट्रपालले झन्डा जलाएको विषयमा चाहिँ जस्तो एमालेको झन्डा जलाउने एक व्यक्ति पक्राउ, अन्यको खोजी जारी भन्ने कुरा आएको छ समाचार। अर्को कुरा जस्तो राष्ट्रपालले चाहिँ राजा वीरेन्द्र चोकमा, दाङको वीरेन्द्र चोकमा वीरेन्द्रको शालिगमाथि नै कुल्चिँदै एकदमै त्यो हल्ला गरेको दृश्यहरू पनि आयोलाई कसरी हेर्नुभयो तपाईँले? घटनाको अनुसन्धानको क्रममा अब यहाँ भनेको छ दाङ जिल्ला प्रहरी कार्यालय दाङले झन्डा जलाएको घटनामा संलग्न एकजनालाई पक्राउ गरेको छ। बिहिबार राति करिब 9:30 बजे दाङको तुलसीपुर उपमहानगरपालिका 5 स्थित वीरेन्द्र चोकमा आयोजित कार्यक्रममा के अपरिचित व्यक्तिले नेकपा एमालेको चुनाव चिन्ह अंकित झन्डा जलाएको भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। उक्त कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सुर्खेतबाट दाङको घोराई आउने क्रममा आयोजित स्वागत कार्यक्रम रहेको थियो। घटनाको अनुसन्धान क्रममा तुलसीपुर उपमहानगरपालिका 7 कालाखोला निवासी वर्ष 55 बुद्धिबहादुर बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ भनेर यसरी आएको छ। अन्यको खोजी कार्य जारी छ। अब यसको निष्कर्ष के हो त भन्दा देश जलाउने हेर्न झन्डा जलाउनु कुन आइतबार हो र? नम्बर 1। नम्बर 2, केपी शर्मा ओलीजीले बडो इन्ट्रेस्टिङ कुरा गर्नु भएको छ क्या। अब यिनीहरूले मेरै घरमा चोरी गरे भन्नुभएको छ। हेर्नुहोस् है, राष्ट्रिय झन्डा उडेर चोरी गर्ने समूह यो होइन त, घरै फोर्ने समूह जलाउने। अनि अर्को इन्ट्रेस्टिङ कुरो के छ भने राजा वीरेन्द्र जस्तो महान राजा, राष्ट्रियताको धरोहर राजाको शालिग कुल्चिएर यिनीहरूले त्यस्तो अपराध गर्न मिल्छ? त्यो ढङ्गको हरकत गर्न मिल्छ? ल हेर्नु त कतिसम्म हरकत गरेका। अनि रवि लामिछानेजी तपाईँले हिजो कर्णालीमा आयोजित के अरे पश्चिमाञ्चल सुदूरपश्चिममा आयोजित कार्यक्रममा के भन्नुभयो? यो को हो चुनाव हुन नदिने भनेर सिधै राजालाई ललकार्नुभयो। राजाले पनि हिजो हेर्नुहोस् त, हिजो भन्दा पनि अस्ति उहाँले फागुन 6 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा अथवा अवसरमा भन्दा पनि फरक पर्दैन, उहाँले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले राजाले के भन्नुभयो भने यसरी निर्वाचन मात्रै समाधान हुँदैन, सर्वपक्षीय सहमति हुनुपर्छ, सबै
पक्षको भावना र मर्मलाई बुझ्नुपर्छ। यतिकै निर्वाचन मात्रै विकल्प हुन सक्दैन, देश चाहिँ अस्थिरताको अखडा बनिरहेको छ, वैदेशिक हस्तक्षेप बढिरहेको छ भनेर भन्नुभयो। कसरी हेर्नुभयो? वास्तवमा राजाले देशको नागरिकता त्याग्नु भएको छैन, नेपाललाई माया गर्नु भएको छ। सङ्कटभन्दा सङ्कटको घडीमा पनि नेपालमा धैर्य धारण गरेर बस्नु भएको छ। यी लुसिफरवादीहरू सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, देश जलाउने, खरानी बनाउने, एसपीपी पास गर्न तम्सिएका, एसपीपी पास गरेर नेपालमा अमेरिकी सेना, बहुराष्ट्रिय सेना भित्राउनको लागि आतुर भएका अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाल शाखा खोलेर नेपाललाई लुसिफरवादी योजना रचिरहेका, नेपालबाट 15औं दलाइ लामा घोषणा गरेर एकछिन नीति विरुद्ध नेपाललाई अन्तर्राष्ट्रिय द्वन्द्वको खेल मैदान बनाउन उक्सिएका यी अपराधिक देशघाती देशद्रोही तत्त्वभन्दा त देशलाई मुटुमा सजाउने राजा कता हो कता प्रगतिशील राष्ट्रवादी भनेर मैले अघिल्लोचोटि पनि तपाईँलाई निवेदन गरेको थिएँ। राजालाई देशको माया छ, किनभने उहाँ नेपाल एकीकरण गर्दा राजा पृथ्वीनारायण शाह र नेपाललाई विकास र समृद्धिमा लाने राष्ट्रियताको धरोहर राजा महेन्द्रको सन्तति, महान प्रजातान्त्रिक राजा वीरेन्द्रको भाइ र उहाँ आफै सफरर व्यक्ति हो। उहाँले वास्तवमा अहिले धेरै चिन्ता लिनुभएको छ। राजा शालिगमा पनि एक ढङ्गले उनीहरूले जुन रघुकुल चाहिँ काम गरे, त्यहाँ विनोद शालिगमा चढेर होइन होल्ला गर्ने काम गरे, त्यसमा राप्रपाले नै आपत्ति जनाएको छ। राज संस्थावादी आपत्ति भन्छ यसले पनि नयाँ द्वन्द्व नेपालको अस्तित्व नै मेट्न, नेपालको धर्म संस्कृति पहिचान मेट्न, गाई काटेर खाने कुरा गर्न, धर्मान्तरण गर्न, नेपालमा एसपीपी भित्राउन, नेपालमा बहुराष्ट्रिय सेना भित्राउन, नेपाललाई युगोस्लाभिया जस्तो टुक्रा टुक्रा बनाउन, जेलेन्स्की पथमा लैजानको लागि ठस ठस कनिरहेको राष्ट्रपा भन्ने राष्ट्र जाति देशद्रोही आपराधिक सोचमा उभिएको, भ्रष्टाचारको जगमा उभिएको, रहस्यमय उडनतस्तरी जस्ता मान्छे, भेडा बाख्रा जस्तो संसद बनाउन उडनतस्तरी जस्तो मान्छेलाई टिकट दिएको यो पार्टीको हरकतको विषयमा त धेरै कुरा तपाईँलाई थाहा छ। राजाले मात्र व्यक्त गरेको सरकार र चिन्ता के हो भने राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिको हाइलाइट्स म तपाईँलाई बुधा बुधामा थोरै व्याख्या गरेर पनि सुनाउँछु। राष्ट्रिय समस्या समाधान गरेर मात्रै निर्वाचनमा जानु उचित हुन्छ। के यो कुरा सोरै आन सही होइन? सोरै आन सही कुरा हो। राष्ट्रिय समस्यालाई जिउका त्यो राखेर समस्याको भारी बोकेर चुनावमा जाँदा चुनाव समस्याको समाधान होइन, थप समस्या हुन सक्छ। चुनाव पछि यो देशकै अस्तित्व सङ्कट र धाराशाही हुन सक्छ, सङ्कटमा पर्न सक्छ। आलो पालो भाग लगाएर खाने सोचे हुँदैन, मिलेर जानुपर्छ। वाओ, भाग शान्ति जय नेपाल, काले काले मिलेर भागे खाने अनि त्यसपछि मिलिजुली आफ्नो हिस्सामा रहेको देश बाँडेर टुक्राएर खाने हो, यो कुरा अन्त्य हुनुपर्छ भन्ने वाओ निकै राम्रो सोच हो राजाको। देश अस्वाभाविक भुमरीमा परेको छ, देशको अस्तित्व सङ्कटमा छ, यो पनि एकदमै ठिक कुरा हो। किनभने नेपाल भू राजनीतिक तानातानमा परेको छ, देशको अस्तित्व सङ्कटमा छ भनेर राजाले भन्नुको पछाडि 240 वर्षको शासनको विरासतको अनुभव निचोरेर उहाँले निष्कर्ष निकाल्नु भएको। ए बाबा कृष्ण खनाल जस्ता बुद्धिजीवीले राजालाई जेल हाल्ने कुरा गरेका छन्, बढी यही उसको अनि बाबुराम भट्टराईले जेल हाल्ने कुरा गरेका थिए होइन। अहिले त राष्ट्रपाको संरक्षक भएछन्, अब राष्ट्रपतिले भनेपछि डाक्टर बाबुराम भट्टराईलाई बोकेर राजालाई यो छाप्ने रवि लामिछानेहरूको बालन शाहको नियत तपाईँले देखिरहनु भएको छ होइन। अहिले त हेर्नुहोस् त नीतित्व कार्यक्रम यता एजेन्डा पनि अरूको भन्दा राष्ट्रपाको आशलाग्दो देखियो भन्दैछन्। के भन्न खोज्यो? यो बाबा डाक्टर बाबुराम भट्टराई, सीके राउत, रवि लामिछाने, बालन शाह, अमरेश सिंह, यी सबै एउटै ठाउँबाट सञ्चालित मान्छे एक ठाउँमा आइसके। देश चलाउनेहरूको अभूतपूर्व यो मोर्चाबन्दी हो। देशलाई एसपीपी पास गराएर विदेशीहरूको खेल मैदान बनाएर देशको अस्तित्व समाप्त पार्दैहरूको एउटा मोर्चाबन्दी हो। यसमा के आश्चर्य हो र? होइन, अहिले त साइलिङमा कतिले लेख्न थालेका छन्, चुपचाप घन्टी छाप जिन्दगीभरि पश्चाताप भन्न थालेका छन् कतिले। त्यही पुग्ने सर, चुपचाप घन्टी छाप भयो भने जिन्दगीभरि पश्चाताप पछुतो हुने खालको अवस्था आउन सक्छ। नेपालीहरू आफैले आफैलाई माफ गर्न सकिँदैन। एउटा चुनावमा गरेको भुल बापत कुनै नेता भ्रष्ट निस्कियो भने उसलाई अख्तियारबाट दण्डित गर्न सकिन्छ, तर त्यही नेता राष्ट्र जाति निस्कियो, त्यसले देश पेट्न लगायो भने तपाईँको हातमा केही कुरा रहनेवाला छैन। लेन्डुक दोर्जेलाई माफ गर्न सकिन्छ त? हेर्दा हेर्दै स्वतन्त्र हिमाली राज्य सिक्किमलाई भारतमा विलय गराएर देश टुक्राउने आपराधिक गतिविधि सञ्चालन गर्नेहरूलाई क्षमा दिन सकिँदैन। अर्को कुरो मैले तपाईँलाई भनेकै थिएँ, सुप्रिम सहकारी लगायतका तमाम सहकारीहरूमा
ऋण प्रवाह गराएर मिडियामा लगेर भाग शान्ति जय नेपाल गर्ने रवि लामिछानेहरू अहिले के भन्न थाले थाहा छ? सहकारी डुबाउनेहरू सहकारीमा जति पनि पैसा बचत डुबेको छ नि राज्य मार्फत 100 दिन अर्थात् 3 महिना 10 दिनभित्र चुक्ता गर्ने भई कति तिर्नुपर्छ थाहा छ? 1 खर्ब 75 अर्ब रुपियाँ चुक्ता गर्नुपर्छ। 1 खर्ब 75 अर्ब भनेको नेपालको जीडीपीको 25% हो भने हाम्रो बजेटको ठुलो हिस्सा जहाँ नेसनल प्राइड प्रोजेक्ट राष्ट्रिय गौरवको आयोजनामा जानुपर्ने बजेट जम्मै यी ठगहरूले खाएको पैसा तिर्नमा जाँदैछ। हाम्रो रगत पसिना आँसुबाट सञ्चित भएको कर भनेपछि यसले राष्ट्रघात र भ्रष्टाचारमा कुनै कसर बाँकी राखेको छ? अब राजाको अर्को कुरा गरौँ, देश कसैलाई खुसी पार्न बाध्य हुने अवस्थाको जन्जिरमा बाँधिएको छ। याद गर्नु होला भनेको राष्ट्रघात चरम अवस्थामा छ, देशद्रोह भएको छ भनेको राजाले सूचना सहित विगतमा भएको आन्दोलनको समीक्षा गर्नुपर्छ भने यो जेएनजीको नाममा घुसपैठ भएको, जेएनजीमा भएको अपराध, हिंसा र तुच्छ घटनाहरू, आपराधिक घटनाको समीक्षा गर्नुपर्छ भनेर राजाले भन्नु। नेपालीलाई नेपालीले शत्रु ठान्नु दुर्भाग्यपूर्ण हो। वाओ, यो त हो नि त। एउटा नेपालीले अर्को नेपालीलाई घृणा गरेको छ, गाँड कोराकर गरेको छ, फोडी फोराफोर गरेको छ, यो भनेको छ, ऊ भनेको छ भनेपछि नेपाली नै विभाजित गर्ने यो खालको यो घटिया राजनीति मार्फत सत्तामा पुग्ने सोच राजसभाले बनाएको वा राजा पनि एकदम रुष्ट हुनुहुन्छ। देश सुहाउँदो प्रणालीले मात्रै परिणाम दिन सक्छ। ल हेर्नुहोस् भनेको मेड इन नेपाल छविको शक्ति चाहियो। सबै व्यवस्थाको राम्रो पक्ष ग्रहण गरेर राम्रो कुरा हो नि, समाजवादको राम्रो पक्ष आओस् होइन, लोकतन्त्रको राम्रो पक्ष आओस्, सबै मिलाएर जाउँ भन्ने उहाँको यो अभिव्यक्ति पछि रवि लामिछानेले एउटा निर्वाचन भान्ने षड्यन्त्र भन्न मिल्छ। बालनले एउटा कुरा के भने राजालाई यिनै राजालाई होइन उहाँ जस्तो एउटा सभ्य नागरिक भएर सिनियर नागरिक भएर सिर्पेज बिना पनि आनन्द आरामपूर्वक देशको चिन्ताले आकुल व्याकुल भएर बस्नुभएका निर्मल निवासमा बस्नुभएका राजालाई बिना कारण सडकमा भएको क्षतिको विवरण सहितको बिल बुझाएको होइन तिर्नु भनेर त्यतिखेर बालन शाह कति आलोचनाको पात्र भए। आज फेरि आफ्ना सूर्यवंशी भन्दै नागरिकतामा यस शाह लेख्न उनी आतुर छन्। उनी तेली शाह हुन्। रोयललाई रोयल बन्ने सौख भयो भन्ने कुरो पनि आएको छ र मैले तपाईँलाई भनिहालेँ, मैले अघि एउटा कुरा भनेको थिएँ, पास्टरहरूलाई टिकट त दिएको रहेछ। के तपाईँ नाम सुन्न चाहनुहुन्छ? बताउनुहोस् त। म सबै उनीहरूले टिकट दिएका पास्टरहरूको नाम पनि तपाईँलाई बताइदिन्छु प्रमाणसहित। ल सुन्नुहोस्, राजसभाबाट यो पटक संसदमा धेरै पास्टरहरूलाई सांसद बनाउने गरी टिकट दिएको छ, नाम सहित म वाचन गर्छु। 1 पास्टर हरि पाण्डे काठमाडौँ, पास्टर रामबहादुर छेत्री पोखरा, पास्टर टेकबहादुर पौडेल बुटवल, पास्टर राजन भट्टराई धरान, पास्टर दीपक अधिकारी काठमाडौँ, पास्टर लक्ष्मण पाण्डे चितवन, पास्टर प्रेम छेत्री नेपालगञ्ज, पास्टर टङ्क भण्डारी कास्की, पास्टर यमु पौडेल हेटौडा, पास्टर किरण अधिकारी भक्तपुर, पास्टर प्रकाश भट्टराई झापा, पास्टर भुवन पौडेल पाल्पा, पास्टर रूपेन छेत्री ललितपुर, पास्टर कमल पौडेल बागलुङ, पास्टर सुजन भण्डारी काभ्रे पलाञ्चोक, पास्टर सुमन छेत्री मकनपुर, पास्टर राजेश पाण्डे स्याङ्जा, पास्टर कमल अधिकारी तनहुँ, पास्टर रविन पौडेल रूपन्देही। यसरी पास्टरहरूलाई दिएको छ। हामी क्रिस्चियनहरूलाई घेरा गर्दैनौँ तर अर्कोलाई पास्टर भन्थे होइन, अर्कोलाई पास्टर भन्नेले कतिवटा पास्टरलाई दिएछन्। हामी सर्वधर्म समभावको मान्यता राख्छौँ वैदिक सनातनी भए पनि, तर एउटा कुरा चाहिँ पक्का के हो भने आखिर गगनले पनि हुन त गगन थापालाई रवि लामिछानेले गाली गर्न कुनै कसर बाँकी राखेका थिएनन्। 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको नेपालको महत्त्वपूर्ण सूचना किन विदेशी दिनुभयो? अनि त्यति मात्रै होइन, बीपी गैरवा स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी सुटकेस किन आदान प्रदान भयो? नक्कली किसान भनेर प्याक्टबाट करोडौँ पैसा कसले लियो भनेर गगन थापालाई आरोपित गरेको हुनाले गगन थापा दिनको भोग्न रातको निन्द्रा भएर अनि रवि लामिछानेको सहकारी ठगीको प्रमाण सङ्कलन गर्न हिँडेछन्। परिणाम स्वरूप एक भारी प्रमाण पनि लिएर आएछन्। फेरि अदालतको वेबसाइटमा हवाला दिएका छन्। एकचोटि सुन्ने गगनले ल्याएको प्रमाण। अब म यो अलिकति तपाईँलाई परिभाषित सुनाउँछु, छोटो छ, 2-4 मिनट लाग्ला होइन।
गगन थापाले देखाए सहकारी ठगीमा रवि संलग्नताको प्रमाण। यो हजारौं शेयर भएको छ। नेपाली कांग्रेसको सभापति, यो नागरिक न्युजमा आएको है, नेपाली कांग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्न रहेको दावी सहितको प्रमाण प्रस्तुत गरेका छन्। काठमाडौँमा आयोजित खुल्ला प्रश्नोत्तर कार्यक्रममा बोल्दै सभापति थापाले लामिछानेको संलग्नता पुष्टि गर्ने दावी सहित अदालती कागजात र चेकहरूको विवरण सार्वजनिक गरेका हुन्। साथीहरूले कमेन्टमा प्रमाण खोइ भन्नुहुन्छ, म यहाँ प्रमाण सहित उपस्थित भएको छु। थापाले भने यो मैले बनाएको आरोप होइन, नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला र विभिन्न जिल्ला अदालतमा पेश भएका तथ्यहरू हुन्। सभापति थापाले चितवन र रूपन्देहीका अदालतमा रहेका मिसुरहरूलाई उद्धृत गर्दै लामिछानेको नाममा करोडौं रुपियाँ प्रवाह भएको बताए। उनका अनुसार लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारीबाट आएको रकम खर्चेको र आफ्नै हस्ताक्षरबाट चेकहरू भुक्तानी गरेको देखिएको छ। चितवनको अदालतको रेकर्ड अनुसार रवि लामिछानेको नाममा 11 करोड 70 लाख रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ र उहाँ आफैले हस्ताक्षर गरेको 414वटा चेकहरू फेला परेको थापाले जनाएका छन्। थापाले दावी गरे। त्यस्तै बुटौलको सुप्रिम सहकारीबाट पनि बिना धितो 2 करोड रुपियाँ लामिछानेको व्यक्तिगत नाममा ऋण प्रवाह भएको उनको भनाइ थियो। थापाले सर्वोच्च अदालतको वेबसाइटमा रहेको फैसलाको बुदा उल्लेख गर्दै लामिछाने प्रबन्ध निर्देशक हुनु अगाडि नै सञ्चालक समितिको बैठकमा सहभागी भई बैंक खाता खोल्ने निर्णयमा संलग्न रहेको बताए। उहाँले निःशुल्क शेयर पाएको दावी गरे पनि उक्त शेयर लगानी गर्न सहकारीकै रकम प्रयोग भएको देखिन्छ। थापाले भने कम्पनीबाट अलग भएको भनिएको मितिपछि पनि सयौं चेकमा उहाँको हस्ताक्षर निरन्तर रहेको भेटिएको छ। थापाले यी सबै तथ्यहरू सार्वजनिक दस्तावेजका रूपमा उपलब्ध रहेको र जोसुकैले सर्वोच्चको वेबसाइटमा गएर हेर्न सक्ने बताए। यसरी स्पष्ट रूपमा गगनले ल्याए केही कुरा त यहाँनिर अब राष्ट्रपति एकजना उम्मेद्वार होइन, पहिला पनि सांसद भएका समानुपातिक सांसद भएका एकजना अहिलेका उम्मेद्वारले भने रहेछन् मतदातालाई राष्ट्रपति उम्मेद्वार अशोक चौधरीको चेतावनी, हामीले 2/3 दिनु भएन भने तपाईँ राष्ट्रघाती हो रे। ल हेर्नुहोस् त, 2/3 दिनै पर्यो, होइन भने तिमीहरू राष्ट्रघाती हो भने जनतालाई भनेछन्। कसरी यो भन्दा क्रूर मजाक केही हुन्छ? चौधरीले रत्न पार्कमा अर्काको बगली मार्ने, पाकेट मार्ने चोरले ल पाकेट मार्न देखियो पाकेट मार्न या कारवाही गरौँ भने जस्तै हो क्या। जो चोर उसैको ठुलो चोर। जसले सिंहदरबार जलाउन, सर्वोच्च अदालत जलाउनदेखि विभिन्न कुरामा भूमिका खेलेको छ, जसले देशलाई तबाह बनाइआएको छ, जसले लुसिफरवादी भूमिका खेलेको छ, जसको पार्टी नै अमेरिकन स्वतन्त्र पार्टीको नेपाल शाखा हो, त्यो राष्ट्रवादको कुरा गर्न सक्छ? यस्तो नकचरो कुरा गर्न सक्छ? चरिदाङ्गो हिँडेको इम्पेरियर न्यू क्लोथ त तपाईँले पढ्नु भएको छ, हान्स एन्डरसन क्रिस्चियनको। बादशाह नाङ्गे भए पनि हामीले रेशमी कपडाले ढाकिएको भनेर भन्नुपर्ने कि बालकले जस्तै साँचो कुरो बोल्नुपर्ने? बादशाह त चरिदाङ्गो छ भनेर। यिनीहरू भन्दा चरम राष्ट्रघाती देशद्रोही कोही पनि छैन। जसले नेपालको राष्ट्रियता समाप्त गर्दैछ, जसले धर्म संस्कृति नष्ट गर्दैछ, त्यसले ठुलो कुरा गर्ने? घरका साम्पाङले बरु यस्तो भने भए अन्यथा हुने थिएन होला। होइन, हर्क साम्पाङ भने त प्योर एन्ड कम्प्लिट देशभक्त मान्छे हो। हर्क साम्पाङजीले त बारम्बार भन्नुभएको थियो नि, राजकोट हस्पिटल बनाउने नाउँमा ठुलो चलखेल छ, आर्थिक अपचलन छ भनेर। उहाँले त क्याटेगोरिकली भने हो। सिंहदरबार जलाउने विषयमा पनि उहाँले आफ्नो हडान लिनुभएको छ। हर्क साम्पाङ भनेको त इलोबा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि खट्ने देशभक्त हो। केपी शर्मा ओलीज्यू र हर्क साम्पाङ भनेको देश बनाउन हिँडेको प्रतिभा हो। उहाँहरूलाई सल्युट गर्नुपर्छ। अब एउटा कुरो मलाई तपाईँहरू बारम्बार भन्नुहुन्थ्यो, तपाईँ राजकोटको कुरा त खुब गर्नुहुन्छ पुण्यजी, के छ त राजकोटको भन्नुहुन्छ नि। आज म राजकोटको राम कहानी बताइदिन्छु। यो नेपाल भन्ने कान्तिपुरको सहप्रकाशनमा प्रकाशित भएको, सबै पढेर त यहाँ सम्भव छैन। यसको मेन बुदा म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यहाँ क्याप्सन के छ भने, फाउन्डेसनबाट रवि लामिछाने फाउन्डेसनले बनाएको 11 कोठे एकतल्य अस्पतालमा करिब 11 करोड लागत कसरी लाग्यो भन्ने पनि अनुसन्धानको विषय छ भनेर यसरी दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा भन्ने यो समाचार आएको छ। यसलाई अलिकति फोकस पनि गर्नु होला। हजुर। अनि
अब म अलिकति यो समाचार पढिवाची सुनाउन चाहन्छु। तुलाराम पाण्डेजीले यो रिपोर्टिङ गर्नुभएको छ। कान्तिपुरमा यो रिपोर्टिङ प्रकाशित भएको छ। कृष्ण आचार्य र तुलाराम पाण्डेले सहकारी ठगी, कृत्य, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अनुसन्धानमा रहेको राष्ट्रपा सभापति रवि लामिछानेले परोपकारको नाउँमा पनि ठगी गरेको खुलासा भएको छ। कालीकोटको राजकोटमा अस्पताल बनाउने भन्दै आफ्नै नाउँमा फाउन्डेसन खोलेका लामिछानेले सार्वजनिक अपिल गरेर रकम सङ्कलन गरेका थिए। दाताले करोडौं रुपियाँ दिँदा पनि उल्टै ऋण लागेको भन्दै उनले 3 तहको सरकारबाट सुन्नुहोस् है 5 करोड 52 लाख रुपियाँ अनुदान लिएका थिए। तर फाउन्डेसनको रकम पत्नी निकिताको खातामा सारिएको भेटिएको छ। त्यो शालिग्राम पुडाशैलीले त्यतिकै भनेर रहन्छ नि, दुनियाँलाई ठग्दै लुट्दै करोडौं कमाउने तिमी पापी रही लामिछाने भनेर त्यतिकै रहन्छ। जसले आफ्नो सन्तानलाई माया गर्न सकेन, आफ्नो सन्तानलाई गला लगाउन सकेका छैन आफ्ना छोरीहरूलाई, तपाईँ हामी नेपालीलाई माया गर्छ। जसले नेपाललाई थुकेर नेपाललाई घृणा गरेर अमेरिकी नागरिकता लियो त्यसले नेपाललाई माया गर्छ। अनि आफ्नो सन्तानलाई माया नगर्नेले देशवासीलाई माया गर्छ नेपालीलाई। रवि त्यो पात्र हुन्। रवि लामिछाने फाउन्डेसनको नाउँमा दाता र राज्यमाथि भएको धोका र ठगीको विस्तृत विवरण खुलाउने दस्तावेज कान्तिपुरले प्राप्त गरेको छ। फाउन्डेसनले समाज कल्याण परिषदलाई बुझाएको लेखा परीक्षण प्रतिवेदन, फाउन्डेसनलाई ऋण लागेको भन्दै लामिछानेले सरकारलाई पटक पटक लेखेको पत्र, सरकारबाट निकासा भएको रकमबारे महालेखा नियन्त्रण कार्यालयमा अभिलेखित भुक्तानी विवरण र प्राइम बैंकमा रहेको फाउन्डेसनको खाताबाट सिद्धार्थ बैंकमा रहेको निकिता पौडेलको व्यक्तिगत खातामा सारिएको रकम बैंक स्टेटमेन्ट सहितको दस्तावेजबाट पुष्टि हुन्छ। लामिछानेले परोपकारको नाममा जम्मा गरेको चन्दा मात्र होइन, राष्ट्रिय ढुकुटीको बजेट पनि अपचलन गरेका छन्। राप्रपा नेता उद्धव पौडेलको छोरी निकिता पौडेल स्मरण रहोस्, पहिला कसैसँग विवाह गरेर छोरी जन्माएको डिभोर्सी हुनुहुन्छ र रवि लामिछानेसँग विवाह गरेपछि कति आदर्श नारी भने उनी पनि साई सहकारीको ठगी प्रकरणमा जोडिएकी छिन्। उनको नाउँमा नक्कली भुटानीको नाममा आएको पैसा पनि रकमान्त त्यहाँ पठाइएको छ उनको खातामा भनेर जनआस्थाले प्रमाण सहित लेखेको छ। कर्णालीका यहाँ पनि अब राजकोट हस्पिटलको पैसा त्यहाँ पुगेको रहेछ निकिताको खातामा। कर्णालीका विपन्न जनताको नाममा जनताको उपचारको नाममा हार गुहार गरेर जम्मा गरेको रकम लामिछानेले रेस्टुरेन्टको बिल तिर्ने, मोबाइल रिचार्ज गर्ने लगायतका प्रयोजनमा आफ्नै तजबिजमा खर्च गरेको भेटिएको छ। फाउन्डेसनको प्राइम बैंकमा रहेको खाताबाट कम्तीमा 2 पटक गरी 40 लाख रुपियाँ खाताबाट कम्तीमा 2 पटक गरी 40 लाख रुपियाँ रवि लामिछानेको पत्नी निकिताको नाममा सिद्धार्थ बैंकमा रहेको व्यक्तिगत खातामा सारिएको बैंक स्टेटमेन्टबाट पुष्टि हुन्छ। फाउन्डेसनको खाताबाट 19 नोभेम्बर 2021, 2078 मङ्सिर 3 मा 20 लाख रुपियाँ र 13 जुन 2022, 2069 साल जेठ 30 मा 20 लाख रुपियाँ निकिताको व्यक्तिगत बैंक खातामा सारिएको देखिन्छ। पछिल्लो कारोबारको एक सातापछि 2079 साल असार 7 मा लामिछानेले सुशासनको अभियान सहित राष्ट्रपाको घोषणा गरेका थिए। राजनीतिमा सक्रिय भएसँगै लामिछानेले फाउन्डेसनको अध्यक्षमा श्रीमती निकितालाई नियुक्त गरेका थिए। सरकारमा होस् या व्यक्तिगत राष्ट्रिय संस्था होस् या अन्तर्राष्ट्रिय जो कोहीबाट पनि फाउन्डेसनमा प्राप्त रकम फाउन्डेसनकै संस्थापकहरूले समेत आफ्नो खातामा सार्न र प्रयोग गर्न पाउँदैन। अर्थ मन्त्रालयका एक अधिकारी भन्छन् यो सामाजिक रूपमा व्यतीत र आर्थिक रूपमा ठगी र भ्रष्टाचार हो। यसमा विस्तृत अध्ययन गर्नुपर्छ र दोषीलाई कारबाही गर्नुपर्छ। आफ्नै नाउँको फाउन्डेसन स्थापना गरेका लामिछानेले गैर नाफामूलक संस्थाको रूपमा 75 साल पुस 16 गते कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेका थिए। त्यसको 11 दिनपछि 2075 साल पुस 27 मा उनले कालीकोटको राजकोटमा अस्पताल बनाउने घोषणा गर्दै देश विदेशबाट सहयोगको अपिल गरे। तर सामाजिक परियोजनाको लागि दाताबाट आर्थिक सहयोग सङ्कलन गर्दा फाउन्डेसन समाज कल्याण परिषदद्वारा प्रमाणपत्र पाएकै थिएन। 75 साल चैत 5-7 गते मात्रै फाउन्डेसनले समाज कल्याणबाट प्रमाणपत्र पाएको। एस्टिमेट अनुसार अस्पताल बनाउन कुल 8 करोड 71 लाख 58,155 रुपियाँ 32 पैसा लाग्ने घोषणा उनले गरेका थिए। करिब त्यति नै रकम उनले विभिन्न व्यक्ति तथा संस्थाबाट सङ्कलन गरे। अस्पताल निर्माण सम्पन्न भएपछि 77 चैत 31 मा लामिछानेले राजकोट नगरपालिकालाई हस्तान्तरण गरेका थिए। तर अस्पताल बनाउँदा करिब 12 करोड लागेको र आफ्नो फाउन्डेसन ऋणमा परेको दाबी पनि उनले भिडियो मार्फत गरेका थिए। 2 वर्षदेखि सञ्चालन खर्च हिसाब गर्दा 12 करोड पुग्नेवाला छ। भने जस्तो अस्पताल बनाउन अझै रकमको अभाव छ। तर हामी तपाईसँग माग्दैनौँ, दिएको पनि थाप्छौँ।
हिजो पनि हामीले मागेका होइनौँ, भोलि पनि माग्दैनौँ। उनले भिडियोमा भनेका थिए यसरी समाजसेवाको लागि नमाग्ने भन्दै भिडियो सन्देश जारी गरेका लामिछानेले अस्पताल बनाउँदा ऋण लागेको भन्दै सरकारसँग भने अनुदान माग्दै लबिङ गरे। फाउन्डेसनको तर्फबाट अध्यक्ष लामिछानेले हस्ताक्षर गरी 78 कार्तिक 24 गते अनुदान माग्दै स्वास्थ्य मन्त्रालयमा पत्रचार गरे। 21 दिनपछि लामिछानेले अर्को पत्र लेखे अर्थ मन्त्रालयलाई अनुदान सहयोगको लागि सिफारिस गरिदिन अनुरोध गर्छु भन्दै लामिछानेले स्वास्थ्य मन्त्रालयलाई दोस्रो पत्र लेखे। पत्र प्राप्त भएको 1 हप्तामा स्वास्थ्यले रकम उपलब्ध गराइदिन भन्दै अर्थ मन्त्रालयलाई पत्रचार गरेको थियो। राजनीतिक पहुँच प्रयोग गरेर लामिछानेले लबिङ गरेपछि सरकारले 78 सहित 29 मा 4 करोड 90 लाख रुपियाँ निकासा दियो। तर फाउन्डेसनलाई सरकारले दिएको अनुदान नियमित बजेटमा थिएन। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF-बाट आएको विशेष ऋण को बजेट रकमान्तरण गरेर फाउन्डेसनलाई अनुदान उपलब्ध गराइयो। सामान्यतया विदेशी मुद्रा सञ्चित घटेर भुक्तानी सन्तुलन कमजोर हुँदा IMF-ले ECF उपलब्ध गराउँछ। कोभिड पछि सङ्कटमा पर्न लागेको नेपाली अर्थतन्त्र बचाउन भन्दै IMF-ले कठोर शर्त राखेर 78 पुस 30 मा ऋण स्वीकृति गरेको थियो। कोषबाट ऋणको पहिलो किस्ता पाउने बित्तिकै रकमान्तरण गरी रवि लामिछानेले फाउन्डेसनलाई निकासा गरिएको थियो। अर्थका अधिकारी भन्छन् उक्त ऋण नेपाल सरकारले IMF-लाई फिर्ता गर्नुपर्छ। यस्तो रकम फाउन्डेसनलाई दिने र त्यो पनि हिनामिना भएको देखिएमा अख्तियार दुरुपयोग अनुसन्धानले कारबाही गर्नुपर्छ। हिनामिना भए भ्रष्टाचारको विषय हो। सङ्घीय सरकारको खाताबाट राजकोट नगरपालिकामा निकासा भएको उक्त रकम नगरपालिकाबाट जस्ताको तस्तै रवि लामिछाने फाउन्डेसनले पाएको थियो भनेर यसरी व्यतिथिको जगमा रवि लामिछानेले बनाएको राजकोट अस्पताल अझै पनि सङ्कटमा छ। अस्पतालको 3 किलोमिटर क्षेत्रभित्र सिउना स्वास्थ्य चौकी छ। सरकारको योजना अनुसार 15 शैय्याको नगर अस्पताल बनिरहेको छ। अब फाउन्डेसनले बनाएको अस्पतालमा करिब 11 करोड लागत कसरी लाग्यो भन्ने गम्भीर अनुसन्धानको विषय छ। किनभने प्रिक्याप UPVC र जस्ता पाता प्रयोग गरेको एक तले संरचनामा 11 कोठा छन्। राजकोट नगर उपप्रमुख मणिराज बराल भन्छन् रवि लामिछाने फाउन्डेसनबाट निर्माण गरिएको राजकोट अस्पतालमा जस्ता पाताको छानो छ। यसको अवधि 10 वर्ष मात्र भएकोले पक्की अस्पताल बनाउनु पर्नेछ भनेर यसरी आएको छ। र यो हस्पिटलमा स्वास्थ्य इक्विपमेन्ट सहित रवि लामिछानेको आर्थिक रूपमा यो त्यो राजकोट हस्पिटलबाले त्यो छानबिन हुनुपर्छ। अनुसन्धान कति पैसा उठेको के कति हिनामिना भएको अथवा हिनामिना भएको हो कि होइन भन्ने कुरा सत्य तथ्य छानबिन हुन जरुरी छ। जरुरी छ। प्रथम दृष्टिले हेर्दा जम्मा जम्मी 5 करोड भन्दा बढी लागत छैन। त्यो 11 कोठे जस्ता रवि लामिछाने राजकोट हस्पिटल निर्माण क्रममा हिनामिना गरेकै हुनुपर्छ भन्ने भ्रष्टाचार भएको छ। यति उति होइन करोडौँको भ्रष्टाचार भएको प्रत्यक्ष देखिन्छ। यहाँनिर पुरै होइन म अलिकति तपाईँलाई भन्छु जम्मा जम्मी स्वास्थ्य सामग्री खरिद र त्यो कच्ची खालको 11 कोठे जस्ता पातावाला भवन बनाउँदा ओर्दा स्वास्थ्य सामग्री किन्न 5 करोड भन्दा बढी खर्च भएको छैन। 5 करोड 52 लाख त 3 तहको सरकारबाट भुक्तानी नै भएको छ। त्यसमा पनि पब्लिकबाट उठाएको गरेर 22-23 करोड रुपियाँ यिनीहरूले उठाए। 5 करोड खर्च गरे भनेपछि कति भ्रष्टाचार हो अब आफै भन्नुहोस्। 16-17 करोड झम्पारे। अनि अर्को कुरो यो कोरोना कालमा यहाँ जनमैत्री हस्पिटलमा चलाउने भनेर रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ जम्मा भएको छ। त्यसको पनि हिसाब किताब खोज्नुपर्छ। यहाँनिर अब जस्तो बालेन शाहको नागरिकता रद्द गर्न माग गर्दै युवराज सपलले गृह मन्त्रालयमा उजुरी दिए भन्ने कुरा आयो। कसरी हेर्नु बेला? होइन यो हिजो मैले अलिकति सङ्केत गरेका थिएँ। यो उजुरी दिएको छ सायद अदालतसम्म पर्ला। किनभने रवि नागरिकता चान्चुने कुरो होइन। नागरिकतामा उजुरी रद्द हुनु भन्नाले नागरिकता रद्द हुनुपर्छ बालेन शाहको? होइन नागरिकता यदि छानबिनमा पर्यो र उनले निर्वाचन आयोगमा दर्ता गरेको नाम भनेको त प्रथम ओरिजिनल नागरिकता लिँदाको बालन यासे शाह होइन। उनको BALEN बालन होइन बालेन्द्र हो क्या अरे होइन। बालेन्द्र त्यो नाम त ठिकै छ। बालेन्द्र पहिला पनि थियो अहिले पनि छ। पछिल्लो नाम भनेको के यो अहिले उनले चुनाव गर्दा यस शाह जस्तो देखिने गरी मोटो शाह छ अहिले शाह। तर उनी इनफ्याक्ट शाह हुन्। अझ शाह पातलो छ। त्यसकारण अब यो विषयमा कानुनले त पहिलो नागरिकता ओरिजिनल नागरिकता लिएको बालन
यासे साला मात्रै चिन्छ नि भनेपछि उनको उम्मेदवारी नै फिर्ता हुन सक्छ, रद्द हुन सक्छ। नागरिकता रद्द हुन सक्छ। नागरिकता रद्द भएपछि त उम्मेदवारी स्वतः रद्द हुन्छ होइन? स्वतः रद्द हुन्छ। यहाँनिर भनेपछि रवि पनि सहकारी लगायत विभिन्न काण्डमा मुछिने, बालन शाह पनि नागरिकताबारे प्रश्न उठ्ने भनेपछि हर्क साम्पाङ मात्रै चोखो देखियो पनि सर नयाँहरूमा। हर्क साम्पाङ भनेको त एकदम चोखो। मैले भनिहालेँ परम्परागत स्थापित बलियो राष्ट्रवादी शक्ति भनेको नेकपा एमाले, उदयमान शक्तिको हर्क साम्पाङज्यू र श्रम संस्कृति पार्टी नै हो। त्यो हर्कसँग रवि र बालनको तुलना हुँदैन। कहाँ हिरा कहाँ किरा, फेरि मैले भन्नु पर्यो, तुलना गर्नु नै अन्याय हो। अनि बालन शाह चाहिँ विवाद मुक्त छ। ग्रेनाइट ओछ्याउँदा, त्यो ठमेल एरियामा ओछ्याउँदा मालपानीलाई ठेक्का दिँदा के कसो भयो, अनि पहिला गाडी चढेर प्रतिबन्ध लगाउँछु भन्थे, अहिले उनकै गाडी चढेर हिँडिरहेका छन् भन्ने बित्तिकै त कुरै गर्नु पर्यो। बालन शाहले बेरोजु गरेको कुरै काफी छ नि। फ्रान्समा कान्स फिल्म फेस्टिभलमा जाँदा करोडौँ रुपियाँ खर्च गरेका, लाखौँ खर्च गरेका छन्। रहित मान्छे रविको त कुरै गर्नु पर्यो। कुरै गर्नु परेन। बालन शाह सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने, जेनजी आन्दोलनमा हिंसा प्रयोग गर्नको लागि स्क्रिप्ट तयार गर्ने, पृष्ठभूमि बनाउने व्यक्ति हुन्। र यहाँनिर एउटा कुरा के छ भने, एउटा कुन चाहिँ मेला आयोजना गर्ने नाउँमा करोडौँ रुपियाँ बाँडिएको छ, त्यो पनि अख्तियारमा मुद्दा परेको छ बालनको। रवि लामिछानेको विषय के भयो? तरिका रवि लामिछाने, बालन शाह यिनीहरू भनेको नेपाल विरोधी हुन्, नेपाललाई नष्ट भ्रष्ट गर्न आएको, नेपालको अस्तित्व संस्कृति समाप्त पार्न आएका अनुसन्धानवादी हुन्। हर्क साम्पाङ भनेको देशभक्त, एकदमै असल व्यक्ति हो, देश बनाउने आएको, देश बनाउन आएको। हस् पुलिस केपी शर्मा ओलीज्यू जो राष्ट्र जोगाउन आफ्नो जीव ज्यानको जोखिम मोलेर लाग्नु भएको छ, उहाँ र हर्क साम्पाङ ज्यू नै हो। पुरानो परम्परागत रूपमा नेकपा एमाले केपी शर्मा ओलीज्यू, यता हर्क साम्पाङ ज्यू।